किसानको आवश्यकता गैर किसानले तोकिदिने, किसानको आयोजना अरूले नै बनाउने कुचलन नतोडेसम्म कृषि क्षेत्र फला परि नै रहनेछ। अहिलेको संरचना नै रहने हो भने किसानहरूले को उन्नति प्रगति हुन सक्दैन। किसानहरूले कृषिलाई जुन देशले यो कृषिमा आत्मनिर्भर हुनु भनेको छ यो सम्भावना छैन। विदेशबाट सहयोग आउँछ कृषकको नाममा, केन्द्रतिर भेलो बढ्छ छिटो पुग्छ गाउँमा। आज नेपालमा संघीयता आयो, स्थानीय तहको निर्वाचन भयो भनेर हामी आज खुसी हुने बेला छैन, किनभने हामी अहिले पनि खरबौँ डेढ खरबभन्दा बढीको कृषिजन्य उत्पादनहरू आयात गरिरहेका छौँ र बिउदेखि लिएर हाम्रा वास्तवमा आफ्नो हातमा कृषि केही पनि छैन। चित्त भएका, राम्ररी हाँस्न नसकेका र मेहनत गरेर पनि वर्ष दिन खान नपुग्ने अवस्थामा रहेका ती हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णको अनुहार याद आउँछ। तपाईँहरूले यो 200 वर्ष के चलाउनु भयो, अब उहाँहरूले चलाएको 10 वर्ष हेर्न सक्नुहुन्न। BNP Media for unlimited entertainment and news. कृषिका संरचना एकीकरण र विकेन्द्रीकरणका लागि किसान अभियान अन्तर्गत काठमाडौँमा साङ्केतिक डोकोर्याली आयोजना गरियो। राष्ट्रिय कृषक समूह महासङ्घ नेपालको अगुवाईमा कार्यक्रम सुरु भएको हो। र्यालीमा कृषि संरचना विकेन्द्रित गर्न विभिन्न नाराहरू लिएर डोकोसहित कृषकहरू उपस्थित भएका थिए। प्राकृतिक प्रकोप मनमा राख खुसी मात्र नेताले नताका। विदेशबाट सहयोग आउँछ कृषकको नाममा, केन्द्रतिर भेलो बढ्छ छिटो पुग्छ गाउँमा। आगामी बारुवा यन्त्रले नेपाल बिउर्यो कमिसन तन्त्रले, प्रधानमन्त्री परियोजना खुला कृषक टेवा, साना कृषक पाखा लाने ठुलैलाई मेवा। ए नेता बसे खुसीको मामा, गरिब कृषक आँसुको तहमा। नेता बसे खुसीको मामा, गरिब कृषक आँसुको तहमा। महासङ्घको महासचिव नवराज बस्नेतले वर्तमान कृषिको संरचनामाथि फुकेको र तल सुकेको अर्थात् डोको आकारको भएकोले सिंहदरबारमा केन्द्रित कृषि संरचना सुल्टो आकारमा अर्थात् गाउँघरमा आधारित हुनुपर्ने बताउनुभयो। र यो डोको र्याली खासै अब अहिलेसम्म चाहिँ के छ भने नेपालको चाहिँ कृषिको संरचना, अहिले वर्तमान कृषि संरचना चाहिँ सुल्टो डोको आकारमा छ। यो सिंहदरबार नै पनि नभनौँ होइन, माथि केन्द्रमा चाहिँ थुप्रै 200 वटाभन्दा बढी चाहिँ संरचनाहरू रहने, विभिन्न नामका चाहिँ कर्मचारीहरू रहने र त्यसै विभिन्न किसिमले चाहिँ यहाँ मात्रै कर्मचारी रहने, तल्लो तहमा जो स्थानीय तह छ होइन, किसानहरू जहाँ बस्छन्, जहाँ किसानको चाहिँ घर खेतहरू छ, ती ठाउँहरूमा चाहिँ कृषिका प्राविधिकहरू पुग्न नसकेको अवस्थामा अहिलेको संरचना नै रहने हो भने किसानहरूले को उन्नति प्रगति हुन सक्दैन। किसानहरूले कृषिलाई जुन देशले यो कृषिमा आत्मनिर्भर हुनु भनेको छ यो सम्भावना छैन। त्यसले गर्दाखेरि अबको कृषिको संरचनालाई चाहिँ डोको आकारमा घोप्टो पार्नुपर्छ होइन, ठाडो डोको आकारमा होइन, घोप्ट्याउनुपर्छ।
ताकि माथि केन्द्रमा सानो संरचना राखे पुग्छ, थोरै कर्मचारी भए पुग्छ, आवश्यकता अनुसार मात्र राख्ने र धेरै प्राविधिकहरू कर्मचारीहरू त्यसपछि गएर चाहिँ कृषिका त्यस खालका चाहिँ भरपर्दा संरचनाहरूलाई चाहिँ तल्लो तहमा वडा गाउँपालिका नगरपालिका तहमा पुर्याउनुपर्छ र त्यसपछि किसानलाई चाहिँ उसले त्यहाँबाट सेवा पाएपछि होइन किसानहरू हौसिने र त्यहाँबाट चाहिँ यो चाहिँ किसानहरूले उत्पादनलाई वृद्धि गर्न सक्छन् र मात्रै यो देशमा चाहिँ कृषिमा आत्मनिर्भरताको सम्भावना हुन्छ भन्ने हिसाबले संरचनालाई अब केन्द्रीकृत होइन विकेन्द्रीकृत गरेर तल्लो मिले राज्यका संरचना भन्ने बित्तिकै त्यो बजारदेखि लिएर पोस्ट हार्भेस्टिङदेखि लिएर सबै संरचनाहरूलाई तल्लो तहमा स्थापित गर्नुपर्छ र त्यहाँ चाहिँ पोस्ट हार्भेस्टमा चाहिँ उत्पादनलाई संरक्षण कसरी गर्ने, भण्डारण कसरी गर्ने, त्यसलाई चाहिँ भनौँ चाहिँ केही चाहिँ समय सञ्चित गर्नु पऱ्यो भने कसरी गर्ने भन्ने तहमा समूहका चाहिँ राज्यका चाहिँ कृषिका संरचनाका कार्यक्रमहरू हुनुपर्छ र त्यसले सम्बोधन गर्नुपर्छ र अहिलेसम्म चाहिँ किसानले चाहिँ तल्लो तहमा उत्पादन गरेको कुराहरू त्यसलाई स्टोर गर्ने, भण्डारण गर्ने होइन पोस्ट हार्भेस्ट गर्ने खालको चाहिँ प्रविधिहरू पनि छैन, त्यसले गर्दा किसानहरूका उत्पादनहरू खेर गएका छन्। त्यो अवस्था नहोस् र राज्यमा जुन किसिमको खाद्य सुरक्षाको स्थिति चाहिँ अगाडि बढोस् भन्नको लागि पनि हामीले यो संरचना तल्लो तहमा पुग्नुपर्छ भनेका हौँ। र अर्को कुरा के पनि छ भने सरकारका अहिले चाहिँ कृषिसँग सम्बन्धित ती मन्त्रालयहरू नामका मन्त्रालयहरू टुक्रिएका छन्। कृषि मन्त्रालय, पशु मन्त्रालय, वन मन्त्रालय, के भूमि सुधार मन्त्रालय, त्यसै गरी वातावरण मन्त्रालय होइन विविध किसिमका चाहिँ मन्त्रालय, सिँचाइ मन्त्रालय, त्यो त सबै किसानसँग सम्बन्धित मन्त्रालयहरू हुन् नि। मन्त्रालयहरू चाहिँ विभिन्न ठाउँमा चाहिँ नाम मात्रै फरक हुँदाखेरि आखिर जाने कार्यक्रम त्यही किसान तहमा जाने हो, किसानले नै पाउने हो, तर चाहिँ एउटा मन्त्रालयले चाहिँ वनको कुरा गर्छ, अर्कोले कृषिको कुरा गर्छ, अर्को चाहिँ पशुको कुरा गर्छ होइन। यसो गर्ने हो भने के हुने हो भने राज्यको स्रोत साधनहरू चाहिँ त्यहाँ बढी चाहिँ इङ्गित हुने भयो होइन, स्रोत साधन माथि रहने भयो, तल्लो तहमा चाहिँ किसानहरूकोमा नपुग्ने अनि विभिन्न नाम मात्रै फरक हुने, किसानको दैलोमा पुग्ने कार्यक्रममा एकमुष्ट जान नसक्ने। त्यसले गर्दा हामीले अर्को चाहिँ सोच हाम्रो के हो भने पुनर्संरचना भइरहँदाखेरि कृषिसँग सम्बन्धित मन्त्रालयहरूको एकीकरण हुनुपर्छ र एकद्वारबाट कृषिको किसानको घर दैलोमा कार्यक्रम पुग्नुपर्छ भन्ने पनि हो। राष्ट्रिय भूमि अधिकार मञ्चका सल्लाहकार सोम प्रसाद भण्डारीले कृषि संरचना गाउँघरमा पुग्नुपर्ने बताउनु भयो। अधिकार सुनिश्चित गर्नको निमित्त अहिलेको स्थानीय संरचना अनुसार गाउँ गाउँमा वडा वडामा कृषिको अब विधि र प्रक्रिया कसरी अगाडि बढ्दैछ, अब हामी रात दिन डोको बोकेर कृषिमा संलग्न हुनेहरूको अधिकार कहाँनिर हुन्छ भन्ने कुराको खोजी गर्न यहाँ आउनुभएको छ। म समग्र सबैलाई म राष्ट्रिय भूमि अधिकार मञ्च नेपाल र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु। साथीहरू, आज नेपालमा संघीयता आयो, स्थानीय तहको निर्वाचन भयो भनेर हामी आज खुसी हुने बेला छैन। हामी किसानहरू हामीले हेरेका छौँ अहिलेका नीतिहरू, अहिलेका ऐनहरू स्थानीय तहमा गएका ती अधिकारीहरू सिंहदरबारको अधिकार स्थानीय तहमा पुर्यायौँ भनेर हाम्रा नेताहरू अहिले ठाउँ ठाउँबाट मञ्चबाट भाषण गर्दै हुनुहुन्छ, तर त्यो अधिकार त्यो हेर्ने हो भने अहिले ठिक उल्टो छ, त्यो उल्टो छ। त्यो उल्टो भएको कारणले आज हामीले उल्टो र सुल्टो डोको बोकेर यहाँ प्रदर्शन गरिरहेका छौँ। त्यो होइन, अब ठ्याक्क यहाँको अधिकार सुनिश्चित गर्ने कुरा अब स्थानीय तह, गाउँपालिका, नगरपालिका, वडा तहमा किसानका कुरा, किसान परिचयको कुरादेखि लिएर कृषिका अनुभवका कुरादेखि लिएर किसानको एउटा किसानलाई एउटा पेन्सनको कुरादेखि लिएर सारा त्यो अधिकार गर्ने कुरा, त्यहाँ अधिकार दिने कुरा तपाईँको वडा र गाउँपालिका नगरपालिकामा सम्पूर्ण अधिकार त्यहाँ जानुपर्छ। डोको आफैमा तल्लो तहसम्म सरकार आफैले स्वीकारेको 12% भन्दा हाम्रो उपस्थिति छैन भनेर कृषि मन्त्रालयले भनिरहेको सन्दर्भमा माथिल्लो तहमा त्यो चाहिँ 88% संरचना किन चाहियो? अस्ति एउटा कतै कार्यक्रममा मैले भन्दै थिएँ कि यदि स्थानीय तहमा स्थानीय सरकारले नै त्यो चाहिँ के भन्छ प्राविधिकहरू र स्थानीय कृषिको जिम्मा लिने हो भने माथिल्लो तहमा अरू केन्द्रीय ठुला संरचनाहरू किन चाहियो? किनभने हामी अहिले पनि खरबौँ 1.5 खरबभन्दा बढीको कृषिजन्य उत्पादनहरू आयात गरिरहेका छौँ र बिउदेखि लिएर हाम्रा वास्तवमा आफ्नो हातमा कृषि केही पनि छैन। त्यसैले यी यावत कुराहरूलाई मध्यनजर गर्दै आज हामीले यो एउटा साङ्केतिक रूपमा एउटा कार्यक्रम आयोजना गरी सम्बन्धित सरकारी निकायमा दर्ता भएका कृषक समूह, पशुसेवा समूह र कृषि सहकारी सदस्य रहने गरी 2068 सालमा स्थापना भएको यस राष्ट्रिय महासङ्घ नेपाल किसान अधिकारका पक्षमा काम गर्दै आएको राष्ट्रिय भूमि अधिकार मञ्चले
जुन खालको आजको यो कार्यक्रम आयोजना गरिएको छ त्यसले चाहिँ पटक पटकको आन्दोलन र त्यसबाट प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्ने यो शुभ अवसर हो। देशको मेरुदण्ड मानिएको कृषि क्षेत्रमा विद्यमान संरचनाहरूले आशातीत परिणाम दिन नसकिरहेको सन्दर्भमा राज्यको पुनर्संरचना सँगसँगै कृषिसँग सम्बन्धित संरचनाहरू एकीकरण र प्रत्यावृत हुने गरी वडा प्रशासन विकेन्द्रीकरण अहिलेको अपरिहार्य आवश्यकता हो। यसै कुरालाई सम्बोधन गर्न गराउने मूल उद्देश्यका साथ महासङ्घले साङ्केतिक अभियानको रूपमा क्रममा तयार पारेको मागपत्र ग्रहण गरी यस अभियानलाई अगुवाई गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एकीकरण विषय गरेर मार्थिरका मन्त्रालयहरू र विकेन्द्रीकरण वडा प्रशासन संरचना पुर्याउने विकेन्द्रीकरणमा किसानको प्रस्ताव, किसानको आवश्यकता गैर किसानले तोकिदिने, किसानको आयोजना अरूले नै बनाउने कुचलन नतोडेसम्म कृषि क्षेत्र फाला परि नै रहनेछ। कार्यक्रममा कृषि जलस्रोत समितिका अध्यक्ष राष्ट्रिय भूमि अधिकार मञ्चका सल्लाहकारले आफ्नो भनाइ राख्नु भएको थियो। आर्थिक दुर्बलता हुनमा जानबाट हाहाकारमा जानबाट रोकिरहेको देश पनि हो, तसर्थ मलाई कृषि यो देश जब जब सम्झना आउँछ, सम्झना आउँदाखेरि त्यो मेहनत गरेर थकित त भएका राम्ररी हाँस्न नसकेका र मेहनत गरेर पनि वर्ष दिन खान नपुग्ने अवस्थामा रहेका ती हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णको अनुहार याद आउँछ र सँगसँगै राजनीतिक गर्ने प्राणीको नाताले पञ्चायतका प्रतिबन्धित कालमा पनि किसानलाई हामीले प्रधान यो देशको मुख्य विकासको आधार बनाउनुपर्छ भनेर हिँड्यौँ भनेदेखि अहिले पनि हामी हिँडिरहेको छौँ। यद्यपि कुनै पनि अवस्थामा त्यो जनजीवनमा त्यसको सकारात्मक प्रभाव पर्न सकेको अवस्था म देख्दिनँ। त्यसले गर्दाखेरि मलाई कता कता यो घतघत्याइ पनि रहेको हुन्छ, के कारण होला यो अप्ठ्यारो परिस्थिति किन आयो। हामी पनि जुन आवाज उठाएर हिजो हिँडेको थियौँ, उहाँहरू आज धेरै म लगायत धेरै मान्य पनि भइसक्नु भएको छ, वास्तवमा किसानको अनुहारमा हाँसो दिन सकेको छैनौँ हामी। किसानले उत्पादनबाट सन्तुष्ट भएर खान पाएको छैन, खान पाउने मात्रै कुरा होइन, अन्तर्राष्ट्रिय एउटा जीवनशैली किसानको हेर्ने हो भनेदेखि किसानले आफूले बाँचुन्जेल खाने होइन कि आफ्नो रिटायर्ड लाइफ, आफ्नो सक्षम जिन्दगी सकिएपछि बुढेसकालमा पनि खान पाओस् भन्ने प्रबन्धसहित भएर हिँड्नुपर्ने एउटा अवस्था नेपाली जनजीवनभित्र जहिलेसम्म हुन सक्दैन। एक मान्छेले गरेको कामले आफ्नो सशक्त उमेरजन्य जीवनभन्दा बाहेक आफ्नो उत्तरार्ध पनि बुढेसकाल पनि त्यसले पाल्छ भन्ने महसुस हुँदैन तबसम्म यो दुःख हामीलाई रहिरहन्छ भन्ने मलाई त्यो अनुभूति पनि भइरहेको छ। मैले धेरै पटक भनेको छु, योजना आयोगहरूका मिटिङमा पनि भनेको छु, अर्कोतिर पनि भनेको छु, मैले धेरै ठाउँका विकासहरू मैले हेरेँ पनि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जहाँ जहाँ कृषिलाई शिक्षासँग जोडिएको छ, कृषिमा शिक्षाको रूपान्तरण भएको छ, त्यहाँ त्यहाँ हाम्रा खेतबालीहरूमा धेरै उत्पादन हुने गर्दछन्, अहिलेको भन्दा डबल टेप्पर उत्पादन गर्न सक्दछन्। किनभने संसारमा कृषिलाई खेती गर्ने ठाउँ जग्गा हो र जग्गा जमिन भनेको एउटा अभावजन्य अवस्थामा पुगिसकेको छ। किनभने कसैको 20 बिघा थियो भने बाँडिँदै अब छोरा नातिको पालामा एक बिघा पनि नआउने स्थिति, 5 कट्ठा भाग लिनुपर्ने अवस्था आइसकेको छ। त्यसले गर्दा त्यो दुर्लभ चिजलाई हामीले धेरै ओगटेर विकासलाई, हाम्रो उत्पादनलाई, हाम्रो सम्पन्नतालाई बढाउन नसक्ने रहेछौँ, यो विश्वले महसुस गरिसकेको कुरा हो। तसर्थ हामीले अब गर्नुपर्ने के त भन्दाखेरि हामीले के भनेका छौँ भनेदेखि सकेसम्म हाम्रा विश्वविद्यालयहरू छन् ती विश्वविद्यालयहरूलाई हाम्रा कृषिसँग जोडिदिउँ। धेरै देशमा यो अवस्था मैले देखेको छु, विश्वविद्यालयहरूले नै धेरै ठाउँका कृषि जुन खेतीपातीहरूलाई प्रत्यक्ष रूपमा जुन निगरानी गरेर उत्पादन गर्ने प्रक्रिया, बिउ बिजन लगायतका सम्पूर्ण मल हाल्ने तरिकासम्मलाई पनि अलि प्राविधिकरण गरेर, वैज्ञानिकरण गरेर, उत्पादनमा वृद्धि गरेर विकासमा गएका छन्। म हिजो भियतनामबाट आउँदैछु, भियतनाममा पनि के भएको छ भने पहिले जग्गा जमिन गर्ने मान्छे नै थिएन, अहिले जग्गा जमिनमा धेरै सबैले कुनै पनि जग्गा 4 इन्ची पनि बाँझो राखेको छैन, त्यहाँ सबैले खेती गरेका छन्। र यहाँको अर्को उपलब्धि के हो भने जसले खेती गरेको छ त्यो खेतीसँग प्रत्यक्ष सरकार
र त्यहाँका विश्वविद्यालयहरू त्यो खेतीलाई प्रत्यक्ष रूपमा अवलोकन र अनुसन्धान गरेर बसेका छन्। कुनै रोग लाग्यो, कुनै नफल्ने खालको भयो भने तुरन्त उनीहरूले अनुसन्धान गरेर अर्को बालीदेखि यसरी जाउँ भनेर भन्ने किसिमको अवस्था गरिएको छ। अमेरिकाको विकासको इतिहासलाई हेर्दा पनि अमेरिका जुन बेला कृषिमा क्रान्ति गर्दै थियो, नयाँ नयाँ विश्वविद्यालय क्याम्पसहरू कृषि गर्ने ठाउँमा चाहिँ किसानको फिल्डमा चाहिँ खोलेर त्यहाँ विद्यार्थीहरूलाई खटाइने गर्थ्यो, अनुसन्धान गराइन्थ्यो त्यहाँ विज्ञहरूलाई र त्यहाँ सरकारको पनि उपलब्ध हुन्थ्यो, त्यो कारण भएको हो। त्यसकारण अब हामीले माग गर्दा पनि हाम्रो देशमा अहिले किसान मरेको होइन, किसानबाट हामीले प्रतिस्पर्धात्मक लाभ लिन सक्ने अवस्था छैन र जो जो मान्छे स्वदेश वा विदेश गएर काम गर्न सक्ने अवस्थामा छैन तिनीहरू मात्र कृषि पेसामा कता जानु र अब जे जाउँ खाउँ बसन्जेललाई पुगिहाल्छ भन्ने मानसिकतामा खेती गरिरहेको अवस्थामा छन्। तर हजारौँ लाखौँ युवाहरू जो कृषि गर्न सामर्थ्यवान पनि थिए, कृषिको उत्पादनले नपुग्ने भएर विदेश गए, जसको कारणले गर्दा रेमिटेन्सबाट उहाँहरूको जीवन त पालिरहेको छ, तर 10 वर्ष अगाडि धान चाहिँ विदेशमा निर्यात गर्ने नेपालले अहिले धान चामल विदेशबाट आयात गर्नुपर्ने अवस्था भएको छ। त्यसले गर्दा अलिकति केन्द्रीकृत खेती गर्नको लागि तराईका पहाडका हाम्रा जग्गाहरूसँग किसानको श्रम र विद्यालयका प्रविधिहरू सरकारका प्रविधिहरू जुटाएर अगाडि लान खोज्यौँ भने मात्रै हामीले कृषिलाई चाहिँ हाम्रो खुट्टामा उभिने पेसाको रूपमा स्थापित गर्न सक्छौँ। कृषिबाट प्राप्त लाभबाट चाहिँ हामीले हाम्रो जीवनलाई बाँचुन्जेलसम्म धान्न सक्ने अवस्थामा लैजान सक्छौँ जस्तो लाग्छ। यहाँ लेखिएको पनि छ किसान र प्रविधिहरू टाढा भयो भने टाढा हुनुको कारण नै के हो भनेदेखि जुन पढेर आउने विद्वानहरू खेतमा नपस्ने, फुर्सदै नहुने काम गर्ने मान्छेहरू खेतमा पस्ने, उहाँहरू तेरो खेतमा कति फल हो भनेर लेखिदिने र पोहोरको भन्दा तपाईँले भन्दा अलिकति बढी ल्याइदिएर यो हाम्रो उपलब्धि भनेर भन्ने खालको अवस्था आयो। त्यसले गर्दा हामीले सरकारलाई एकदम अहिले पनि भनेका छौँ, सरकारले जुन कार्यक्रम गर्छ खेतीयोग्य जग्गामा मन्त्रालयमा कुनै नीति निर्माणका काम होला, कति कर्मचारी आवश्यक पर्दछ, यी विभागहरू टुटाउनु पर्छ। विभागहरू होइन कि ठाउँ ठाउँमा अनुसन्धान केन्द्र खोल्ने, गाउँपालिका नगरपालिकामै अफिसहरू राख्ने र 4-5 वटा नगरपालिकाको बिचमा एउटा अध्ययन केन्द्र खोलेर अगाडि जानुपर्छ भनेर हामीले समितिले पनि सरकारलाई सजेस्ट गरेका छौँ। फेरि पनि हामी मिटिङ राखेर उहाँहरूलाई सल्लाह दिन तयार छौँ र सरकारी कर्मचारीहरूको मानसिकता चाहिँ सकेसम्म कुर्सीमै बसेर मात्रै खान पाए हुन्थ्यो भन्ने छ। उहाँहरूलाई पनि घाटा लागिरहेको छ, जस्तै कि हामी हेर्छौँ हाम्रा विदेशका सबै मान्छेहरू आउँछन् नेपालमा, किताब लेख्छन्, के अनुसन्धान गर्छन्, हाम्रा देशका कर्मचारीहरूले न किताब लेख्ने न के गर्ने, कताबाट घुस आउँछ त्यताबाट खाने भन्ने खालको अवस्था, ती कुराहरू मात्रै पत्ता लगाएर बसिरहेको अवस्था छ। त्यसले गर्दा देशलाई मात्रै घाटा लागेको होइन, उहाँहरूको शिक्षाबाट उहाँहरूको व्यक्तिगत वृत्ति विकासमा पनि, उहाँहरूको क्यारियरमा जीवन वृत्तिमा पनि उहाँहरू त राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चिनिन सकिने सम्भावना थियो, त्यसमा पनि घाटा लागिरहेको अवस्था देख्दछु। त्यसकारण हामीले उहाँहरूलाई आउन भनौँ। अबको स्थिति के हो भने गाउँपालिकालाई नगरपालिकालाई संविधानले तपाईँहरूले भने जस्तै डोकोलाई घोप्ट्याए भन्दा बढ्ता किसिमले हामीले संविधानमा अधिकार लेखेका छौँ। अब ऐन कानुन र नियम बनाउने क्रममा हामी अगाडि बढ्दैछौँ, यसमा पनि एउटा टसल एउटा सङ्घर्ष अन्तर सङ्घर्ष के चलिरहेको छ भने हाम्रो देशमा धेरै केन्द्रमा अधिकार राखेर केन्द्रबाट शासन गर्ने परम्परामा अभ्यस्त भएका कर्मचारी तन्त्र र नेताहरू पनि धेरै यस्ता खालका देखिएका हुन्। मैले कुरा गर्दै जाँदा गाउँपालिकाको अधिकार गर्ने कुरामा धेरैबाट मुखबाट भनेको सुने कि गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष प्रमुख प्रमुखहरूले नगरपालिका प्रमुखहरूले चलाउनै सक्दैनन् यत्रो अधिकार भनेर भन्थे। मैले उहाँहरूलाई पनि सोधेँ तपाईँहरूले यो 200 वर्ष के चलाउनु भयो, अब उहाँहरूले चलाएको 10 वर्ष हेर्न सक्नुहुन्न, तपाईँहरू केन्द्रीकृत शासन व्यवस्थाको जुन लाभ हो सर्टेन मुठीभर मान्छेले लिनुभएको थियो त्यसबाट तपाईँहरूलाई अहिले ईर्ष्या भएको छ कि अधिकार गाउँमा जाँदैछ भन्ने, त्यसकारण भन्दै हुनुहुन्छ गाउँमा नजिकै जनता छ धेरै बदमासी गर्यो भने त्यो प्रमुखलाई त्यतिखेरै गलत्याउन सक्ने अवस्था रहन्छ, त्यसकारण गाउँमा धेरै गडबड हुँदैन। हामी पनि यो मन वचन र कर्पणले कृत सङ्कल्पित के छौँ भनेदेखि धेरै जसो सकेसम्म नीति निर्माणभन्दा बाहेका समन्वयभन्दा बाहेकका अधिकारहरू
गाउँपालिका र प्रदेशमै बसुन् र सङ्घमा नीति निर्माण मात्र आइपुगोस् र